नमस्कार यहाँहरु सबैलाई मैले पार्ट 1 भिडियो बनाइसकेको छु र जसले पार्ट 1 भिडियो हेर्नु भएको छैन पहिला पार्ट 1 भिडियो हेरेर मात्रै यो भिडियो हेर्नु होला 1 2 3 यसरी मैले यसलाई क्याटेगोराइज गरेको छु पहिला 1 हेर्नु होला अनि त्यसपछि मात्र तपाईले 2 बुझ्नु हुनेछ पार्ट 1 हेरिसकेपछि अब मैले यसमा पार्ट 1 मा चाहिँ हामीले रेट इन्टु क्वान्टिटी गरेर टोटल निकाल्ने यति मात्रै थियो भने मैले यसमा डिस्काउन्ट पनि दिएछु डिस्काउन्ट दिइसकेपछि हामीले नेट टोटल पनि निकाल्नु पर्ने हुन्छ अब यसमा मैले यो अरु कुराहरु बनाउन तपाईहरुलाई आइसक्यो पार्ट 1 हेरिसकेपछि अब मैले त्यो त्यतातिर नलागिकन मैले यसलाई अलरेडी रेडीमेड गरेर अनि भिडियो तयार गरेको छु यसमा जस्टमा हिसाब मात्रै गर्छु फर्मुलाहरु मात्रै युज गर्छु सबैभन्दा पहिला हामीलाई टोटल कसरी निकाल्ने भन्ने कुरा थाहा छ टोटल निकाल्नको लागि जहिले पनि फर्मुला लगाउनको लागि हामी एक्सेलमा कुनै पनि हिसाब गर्छौं भने त्यसमा हामीले फर्मुला लगाउनै पर्छ हुन त फर्मुला नलगाइकन पनि हामीले रिजल्ट निकाल्न सक्छौं तर पनि हामीले फर्मुला निकाल्यौं भनेदेखि त्यो सबैलाई काम गर्छ यदि फर्मुला लगाएनौं भनेदेखि त्यो एउटा पर्टिकुलर सेलमा जहाँ हामीले त्यो हिसाब गरेका छौं त्यसपछि त्यो अन्त काम लाग्दैन किनकि हामीले त्यो फर्मुला चाहिँ कपी गर्न मिल्ने हुन्छ र त्यो फर्मुलाले चाहिँ अरु धेरै सेलहरुमा पनि काम गरेको हुन्छ त्यही भएर हामीले एक्सेलमा जहिले पनि फर्मुलाको थ्रुबाट काम गर्नुपर्छ अब सबैभन्दा पहिला म रेट र क्वान्टिटी छ टोटल निकाल्नको लागि हामीलाई थाहा छ एन्ड फर्मुला अलवेज बिगिन्स विथ इक्वल टु बाट सुरु हुन्छ मैले इक्वल टु लेखे त्यसपछि अब हामीले फर्स्ट सेल अफ फर्स्ट रो जस्तो यो हाम्रो जुन हिसाब गर्नुपर्ने हो जस्तो रेट चाहिँ फर्स्ट रेट कहाँ छ त्यो सेल नै हामीले युज गर्नु पर्यो जस्तो सी मा चाहिँ हाम्रो रेट दिएको छ रेट फेरि फर्स्ट रेट चाहिँ C2 मा दिएको छ सी अनि 2 मा दिएको छ त्यही भएर मैले C2 युज गरे अनि त्यसपछि रेट इन्टु क्वान्टिटी गरे भनेदेखि के आउने हो त टोटल आउने हो त्यही भएर C2 इन्टु भनेको S3 र क्वान्टिटी भनेको D2 र मैले इन्टर प्रेस गरे हाम्रो 12 चौको 48 से आयो 400 इन्टु 12 गर्दा यहाँ हामीलाई थाहा छ अब हामीले अरु कुनै पनि यसमा फर्मुला लगाइराख्नु पर्दैन यही नै हो फर्मुला कपी गर्न मिल्छ हामीले यो यहाँ लैजाने बित्तिकै कपी हुन्छ यो सिम्पली कपी भएको अरु केही पनि भएको होइन जस्तो मैले यसमा मानौ COMPUTER कम्प्युटर गुरु लेखे भने यो कम्प्युटर गुरुलाई मैले यहाँबाट यसरी माउसले ताने भनेदेखि यो कपी हुन्छ सिम्पली फर्मुला त्यसरी कपी भएको यदि हामीले फर्मुला नलगाइकन हामीले त्यसरी हिसाब गर्यो भने मानिलियौ यहाँ चाहिँ 10 छ अनि त्यसपछि यहाँ चाहिँ 12 छ र हामीले यसलाई जोड्न यसरी पनि जोड्न सक्छौं 10 प्लस 12 गर्न पनि सक्छौं 10 प्लस 12 भनेको 22 भयो अब मैले यहाँ 11 अनि त्यसपछि यहाँ 10 राखे र यसलाई कपी गरे सिम्पली यो 12 मात्रै कपी भयो यो फर्मुला त छैन यसमा त्यो भएर यसमा फर्मुला थियो डिफरेन्ट रिजल्ट आयो यसमा फर्मुला छैन त्यही कुरा मात्रै कपी भयो र फर्मुला कपी भयो भनेदेखि त्यो फर्मुलाले चाहिँ यसमा अर्को एक्सन निकाल्छ तर यो सिम्पली यो फर्मुला नभएको कुरामा हामीले यतिकै त्यसलाई कपी गर्यौं भनेदेखि जे थियो त्यो मात्रै सिम्पली कपी हुन्छ हामीले खोजेको रिजल्ट आउँदैन त्यही भएर एक्सेलमा हामीले जहिले पनि फर्मुलाको थ्रुबाट काम गर्नुपर्ने हुन्छ अब मैले यसमा डिस्काउन्ट निकाल्नु पर्यो डिस्काउन्ट 10% भनेको छ डिस्काउन्ट 10% भनेको टोटलको 10% भन्न खोजेको हो जहिले पनि डिस्काउन्ट चाहिँ टोटलमा हुन्छ इक्वल टु जहिले पनि हामीले फर्मुला सुरु गर्दा इक्वल टुबाट सुरु गर्छौं इक्वल टु अब टोटल को 10% भनेको 10% अफ टोटल गर्दाखेरि
अब फर्स्टको यो सेल हेर्नु पर्यो टोटलको पनि। फर्स्ट सेल भनेको E2 मा छ। E2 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 इन्टु 10% भनेको इट इज द 10% अफ E2 भनेको E2 को 10%। हामीले जनरली 9-10 क्लासमा हामीले 9-10 क्लासमा म्याथमेटिक्स पढ्ने बेलामा 10% अफ 100 भन्यो भनेदेखि अफ भनेको ठाउँमा इन्टु अथवा मल्टिप्लिकेसन साइन युज गर्थ्यौँ, अथवा 100 को 10% भन्यो भने को भनेको ठाउँमा हामीले मल्टिप्लिकेसन साइन युज गर्थ्यौँ। यहाँ पनि त्यही नै हो। इट इज द 10% अफ टोटलको 10% हो। सो हामीले यसरी फर्मुला बनायौँ। E2 इन्टु 10% गरेर मैले इन्टर प्रेस गरेँ र त्यो 10% भनेको 4800 को 10% भनेको 480 हो। अब हामीले प्रत्येकमा यो लागू गर्न मिल्यो। प्रत्येकमा यदि हामीलाई 10% डिस्काउन्ट हो भनेदेखि यसलाई हामीले कपी गर्न सक्यौँ। यसरी हाम्रो रिजल्ट आउने भयो। अब यसमा मानिलिउँ मैले यसलाई पर्सेन्ट चेन्ज गरिदिएँ। अहिले पर्सेन्ट चेन्ज गर्ने बित्तिकै एक्सलमा चाहिँ आफै चेन्ज हुन्छ। हामीले सबै कुराहरू चेन्ज गर्न पर्दैन। मैले यहाँ माथिपट्टि 8% गरेँ। 8% गरिसकेपछि अब हामीले जस्ट एउटा मात्रै फर्मुला चेन्ज गरिदिउँ। पहिला E2 इन्टु 10 भनेको छ, यसमा मैले 8 गरिदिएँ। 8 गर्ने बित्तिकै कति आयो? 384 आयो। अब यसलाई नै मैले कपी गरिदिएपछि सबै कुराहरू चेन्ज भइदियो। यसरी हामीलाई एकदमै सजिलो हुन्छ एक्सलबाट हिसाबहरू गर्नको लागि, झन्झट हुँदैन र हामीले अलि ठुलो हिसाबहरू ठुलो क्वान्टिटीमा भएको हिसाबहरूलाई चाहिँ एक्सलबाट गर्न सक्छौँ। र यो विशेष गरेर ब्याङ्क अथवा कुनै पनि वित्तीय संस्थाहरू अथवा कुनै पनि अर्गनाइजेसनहरू जहाँ धेरैको ट्रान्ज्याक्सन हुन्छ, जहाँ धेरै इम्प्लोइहरू छन्, जहाँ धेरै टर्नओभर हुने गर्छ, त्यस्तो ठाउँमा हामीले यस्ता किसिमका हिसाबहरू युज गर्न सक्छौँ। अथवा स्कुलहरूमा पनि हामीले यस्तो युज गर्न सक्छौँ। अब नेट टोटलमा जान्छु म। नेट टोटल भनेको सिम्पली हामीले टोटलबाट डिस्काउन्ट बिनाको टोटल भनेको यो E2 हो। अनि त्यस पछाडि हाम्रो डिस्काउन्ट आयो। डिस्काउन्ट भनेको F2 हो। अब डिस्काउन्ट बिनाको टोटलबाट डिस्काउन्ट घटाइदियौँ भनेदेखि अब हामीले खुद तिर्नुपर्ने पैसा हुन्छ अथवा खुद लिनुपर्ने पैसा हुन्छ। त्यो भनेको नेट टोटल भयो। त्यो भएर हामीले अब के गर्न सक्यौँ त? E2 माइनस घटाउने हो F2। हामीले डिस्काउन्ट त घटाउने हो। डाइरेक्ट यसरी सेलमा क्लिक गरेर पनि हामीले गर्न सक्छौँ। यो मैले पहिलाको भिडियोमा भनेको थिएँ र मैले इन्टर प्रेस गरेँ र हामीले यति तिर्नुपर्ने रहेछ र मैले सबैमा यस्तै गरेँ र यसरी हामीले नेट टोटल निकाल्न सक्यौँ। र यो भिडियो यति नै। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो यतिन्जेलसम्म हेर्नुभयो यहाँलाई धेरै धन्यवाद।